तनहुमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सोडिम वाग्लेका बुबा जीवनराम वाग्ले चढ़ने गाड़ी तोडफोड़ भएको विषयलाई लिएर सामाजिक सञ्जालमा विभिन्न प्रकारका आशंकायुक्त पोस्टहरू सार्वजनिक भएका छन् गाड़ी कसले तोडफोड़ गरेको हो भन्ने कुरा पत्ता लागि नसकेको अवस्थामा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले विभिन्न प्रकारका आशंका गरेका हुन् रासोपाकै कार्यकर्ताले गाड़ी तोडफोड गरेको हुन सक्नेदेखि लिएर रासोपा विरोधीले तोडफोड गरेको हुन सक्ने सम्मका आशंकाले यति बेला सामाजिक सञ्जाल भरिएको छ तर घटनाको सत्य तथ्य सार्वजनिक गर्न प्रहरीले ढिलाइ गरिरहँदा उपनिर्वाचनको मौन अवधिमा यो विषयले भने व्यापक हल्ली खल्ली मच्चाएको छ तनहुको ब्यास नगरपालिका तीन दमौली स्थित सन्तोष होटल अगाडि राखिएको बा एघार छ चार दुई पाँच शून्य नम्बरको मारुति गाडी बिहिबार राति तोडफोड भएको थियो उक्त गाडी रासोपाका उम्मेद्वार स्वर्णिम वाग्लेका बुबाले चढ्ने गरेको गाडी रहेको बुझिएको छ रासोपा उम्मेद्वार स्वर्णिमका बुबा बिहिबार राति सोही होटलमा बसेको र गाड़ी होटल बाहिर सड़कमा पार्किङ गरेको भनिएको छ गाडी तोडफोड भएको सूचना भने प्रहरीले शुक्रबार बिहान छ बजे मात्रै पाएको थियो सूचना लगत्तै जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी निरीक्षक राजकुमार बिकको नेतृत्वमा टोली घटनास्थल पुगेको थियो तनहु प्रहरीले घटनाको सत्य तथ्य सार्वजनिक गरी दोषीलाई कार्यवाहीको दायरामा ल्याउने बताएको छ भने अनुसन्धानका लागि घटनास्थल ओर्परका सीसिटिभी फुटेज संकलन गरिएको जानकारी दिएको छ तर प्रहरीको रिपोर्ट सार्वजनिक गर्न ढिलाइ भइरहँदा यता सामाजिक सञ्जालमा भने तोडफोड भएको गाड़ीका विभिन्न तस्विर र आशंकायुक्त पोस्टहरू धमाधम सार्वजनिक भइरहेका छन् गाड़ीको ड्राइभर सिटको यो तस्विर यति बेला भाइरल भएको छ जहाँ ड्राइभर सिटमा एउटा इँटा देखिन्छ भने चाबी पनि गाडीमै देखिन्छ आशंका गर्नेहरूले सामाजिक सञ्जालमा प्रश्न गरेका छन् पार्किङ गरेर रा राखेको गाडीको चाबी पनि कहीँ गाडीभित्रै हुन्छ उनीहरूको यो आशंका स्वर्णेमकै समर्थकहरूप्रति तेर्सिएको छ गाडीभित्र नै चाबी राखेको देख्नुले आशंका त उब्जाएको छ तर अनलाइन प्रविधिको यो जमानामा फोटो एडिट गरेर फोटोमा चाबी देखाउन नसकिने भने होइन फोटो एडिट गरेर जे जस्तो पनि देखाउन सकिन्छ अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको फोटो एडिटेड हो या के हो त्यो भने यसै भन्न सकिन्न तर फोटो एडिटेड नभई वास्तविक नै हो भने चाहिँ यो गम्भीर प्रश्न हो अर्को प्रश्न पनि सामाजिक सञ्जालमा तेर्स्याइएको छ त्यो हो ड्राइभर सिटमा इँटा छ तर ड्राइभर सिट र ड्राइभर सिटसँगैको अर्को सिटको झ्यालका सिसा फुटेका छैनन् अगाडिका सिसा नफुटी त्यहाँ कसरी इँटा आइपुग्यो उनीहरूको भनाइ छ इँटा त्यहाँ थपक्क राखे जस्तो देखिन्छ पछाडिको भाग फुटेको ठाउँमा इँटा नहुने अनि अगाडि सिटमा चाहिँ इँटा आइपुग्ने यी यस्ता विविध प्रश्न सामाजिक सञ्जालमा उठाइएका छन् यस्तो प्रश्न उठाउनेको आशंका स्वर्णिमका समर्थकहरूप्रति देखिन्छ चुनावी फण्डाका लागि उनीहरूले यस्तो गरेको हुन सक्ने उनीहरूको आरोप छ तर यता केहीले भने रासोपाको बढ्दो लोकप्रियता देखि सहन नसकेर विरोधीहरूले गाडी तोडफोड गरेको बताएका छन् गाडी तोडफोड गरेको समाचार सार्वजनिक भएपछि यति बेला सामाजिक सञ्जालमा अनुसन्धान अधिकृत झैँ देखिनेहरूको होडबाजी चलेको छ यो विषयमा केन्द्रित रहेर धेरैले आफ्नो मनगणन्ते रिपोर्ट समेत सञ्जालमा पोस्ट गर्न भएका छन् ठोकुवा नै गरेर यसै भएको हो भन्नेहरू बग्रेलती देखिएका छन् यो प्रकरणको सत्य तथ्य सार्वजनिक गर्न प्रहरीले जति ढिलाइ गर्छ सामाजिक सञ्जालमा अनुसन्धान अधिकृत बन्नेहरूको संख्या पनि त्यति नै बढ्ने देखिन्छ त्यसैले उपनिर्वाचनको मौन अवधिलाई शान्त र हो हल्ला रहित बनाउने हो भने प्रहरीले छिटोभन्दा छिटो घटनामा संलग्न जो कोहीलाई कानुनी दायरामा लियान पर्सा